र अपेक्षा ज्ञानमाला भजन खल चन्द्रगिरीबाट उहाँहरूको भजनको बोल रहेको छ लवो अन्नया र यो भजनका रचनाकार हुनुहुन्छ श्री गोविन्द्र श्रेष्ठज्यू। यसै गरी सङ्गीतकारमा हुनुहुन्छ बिमला डङ्गोलज्यू, हार्मोनियममा हुनुहुन्छ देवेन्द्र महर्जनज्यू, तबलामा हुनुहुन्छ लक्ष्मण महर्जनज्यू, यसै गरी तामा हुनुहुन्छ गोविन्द श्रेष्ठज्यू, अन्य बौचामा हुनुहुन्छ हर्ष बहादुर डङ्गोलज्यू र गायक गायिकाहरूमा हुनुहुन्छ देवेन्द्र महर्जनज्यू, गोविन्द श्रेष्ठज्यू, राजमान श्रेष्ठज्यू, बिमला डङ्गोलज्यू, बेनी महर्जनज्यू, आशा माया श्रेष्ठज्यू, शान्ति महर्जनज्यू, कृष्ण कुमारी श्रेष्ठज्यू, तुलसी माया महर्जनज्यू, रामकुमारी श्रेष्ठज्यू, विनिता श्रेष्ठज्यू, नुच्छे माया डङ्गोलज्यू र कृष्ण माया श्रेष्ठज्यू। अब म अपेक्षा ज्ञानमाला भजन खललाई आफ्नो भजन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डक्लै नपा ओस्बल भगवान् बुद्ध यता वन्दना भन्दै यता वन्दना ठाउँ आयोजन इना ड्युपी 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन या अध्यक्ष राष्ट्रिय ज्ञानमाला सङ्घ या अध्यक्ष रमना श्रेष्ठज्यू लगायत ठन छायादिपी सकल धर्मपास्मिन्त भगवान् सर्न जी छौ चाहिँ ठो सिट मजाबले छौ ख मुक्तक छौ ढ्यामा स्थोल ठट्याबले छिकबिन्द छु क्युसा छेम प्राठिदु बोबीला धासा जिछम छुच्चा जुइगो जुल अथे सुमक चोनिला धासा ज्ञानियो न्याका रियाव बिस अज्ञानियो ब्याकाइ जुल सुभा आजको भजन प्रस्तुत न पेज नम्बर 91 दु यनादिस भजन चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मत्स्यगाउँ टौखेले लवो अन्नया चिगु शरीर परमदु ठौला कनेला लवो अन्नया जिगु शरीर परम दुठौला कनेला लवो अन्नया जिगु शरीर परम दुठौला कनेला परम दुठौला कनेला परमदु ठौला कनेला तोताउने मन श्रद्धा मधुपी जी मनुता श्रद्धा मधुपी जी मनुता गुली जका स्वार्थयत गुली जका स्वार्थयत गुली जका लवो अन्नया
शरीर परम दुठौला कनेला परम दुठौला कनेला परम दुठौला कनेला भिङ्गु खसा भिङ्गु खसा खलन समय बिते यता भिङ्गु खसा भिङ्गु खसा खलन समय बिते यता नरयागु जन्म कर्म नरयागु जन्म कर्म तु जंजाले तोटा उनिता तु जंजाले तोटा उनिता तु जंजाले तोटा उनिता लवो अन्नया जिगु शरीर परम दुठौला कनेला परम दुठौला कनेला परम दुठौला कनेला शान्ति गण गोया सकले संगु शरणे बुद्धया उपदेशि सत्रिका बुद्धया उपदेशि सत्रिका तना मन वचन तया तना मन वचन तया तना मन वचन तया लवो अन्नया जिगु शरीर परम दुठौला कनेला परम दुठौला कनेला परम
साधु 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 अपेक्षा ज्ञानमाला भजन खललाई वास्तवमा भन्यो भने हाम्रो पानी र अन्नले बनेको हाम्रो शरीरको कुनै भर हुँदैन, किनकि शरीरमा हाम्रो प्राण जुन बेला पनि जान सक्छ। त्यसैले कुशल कर्म गर्नको लागि हामीले समयलाई कुरिरहनु पर्दैन। त्यो कुशल कर्म हामीले आज र अहिलेबाटै सुरु गर्न पनि अवश्य सकिन्छ। यस्तै भाव बोकेको यो मिठो भजन प्रस्तुत गर्नुभएकोमा अपेक्षा ज्ञानमाला भजन खल चन्द्रगिरीलाई म धेरै धेरै साधुवाद दिन चाहन्छु। यसै गरी अब उहाँहरूलाई यो धर्म उपहार र प्रशंसा पत्र प्रदान गरिदिनुको लागि म राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका केन्द्रीय सल्लाहकार किरण कुमार जोशीलाई निम्त्याउन चाहन्छु। यसै गरी केन्द्रीय सल्लाहकार अमिता धाखवाज्यूलाई पनि म स्टेजमा धर्म उपहार र प्रशंसा पत्र प्रदान गरिदिनु अनुरोध गर्न चाहन्छु।